नमस्ते। अमेरिका के हो, यसको परिचय, यसको पहिचान खोज्न आजभोलि जर्जिया हेर्नुपर्छ। हामी जस्तो आलोचकहरूले त पहिलेदेखि भन्दै आएका छौँ, कतिपय मान्छेलाई पचेन होला, अहिले पनि नपचाउने धेरै मान्छेहरू छन् हैन, या नबुझेरै नपचाउने मान्छेहरू छन्, या त्यसको खाएर नपचाउने मान्छेहरू छन् हैन। तर धेरै मान्छेलाई पच्दैन, अझै पनि पच्दैन, नबुझेर धेरै नबुझ्ने मान्छेहरू छन्। अमेरिका के हो भन्छ भने अमेरिका पृथ्वीको क्यान्सर हो हैन। जहाँ शान्ति छ त्यहाँ अमेरिका बाँच्दैन, यो अमेरिकनहरूको उखान हो। अमेरिका कस्तो देश हो भन्छ भने कतै शान्ति छ भने अमेरिकाले त्यहाँ गएर त्यो शान्त भएको ठाउँमा आफैले एउटा आफ्नो विरोधी बनाउँछ भित्र षड्यन्त्र गरेर र आफ्ना विरुद्धमा कुनै कारबाही गराउँछ। कारबाही गरायो भने अनि त्यसलाई दमन गर्ने, ठेगान लगाउने नाममा चाहिँ त्यहाँ पस्छ। अमेरिकाले अशान्ति त्यसरी खोज्छ हैन, त्यसरी खोज्दै हिँड्ने देश हो अमेरिका। यो अमेरिकी उखान हो। जस्तो अमेरिकाको विख्यात विदेश मन्त्री हेनरी किसिन्जरले पनि भनेका छन्, अमेरिकाको कोही थाई वा कुनै पनि स्थायी मित्र शत्रु भन्ने कुरा छैन। अमेरिकाको आफ्नो छ भने केवल उसको आफ्नो इन्ट्रेस्ट हो हैन, कुनै मित्र होइन, अब शत्रु होइन, कुनै देशसँग उसको सरोकार छैन। आज मित्र भोलि चाहिँ शत्रु बन्न सक्छ, आजको शत्रु भोलि मित्र बन्न सक्छ र बस अमेरिकाको स्वार्थपूर्ति हुनु पर्यो हैन। हेनरी किसिन्जरको यो भनाइ पनि यथार्थ हो, त्यो अमेरिकन कल्चर हो। जस्तो उसले चाहिँ तपाईको हामीले यो शताब्दीको सुरुदेखि हामीले विश्वभरिका धेरै महादेशमा देख्यौँ उसको षड्यन्त्रमा, उसको लगानीमा। कलर रिभोल्युसन भनेर उसले ल्याटिन दक्षिण अमेरिकादेखि लिएर मध्य एसिया हैन, जस्तो कजाकस्तान, उज्बेकिस्तान हैन, अथवा ताजिकिस्तान लगायतका मध्य एसिया भयो, ल्याटिन अमेरिका भयो, अनि त्यसपछि तपाईको एसियाका कतिपय देशलाई शिकार बनायो र जर्जिया पनि शिकार भएको। 2003 मा रोज रिभोल्युसन भनेर अमेरिकनहरूले सत्ता कु गराएका थिए, जर्जियामा सत्ता कु गराएका थिए र आफ्नो अनुकूलको गभर्नमेन्ट बनाएका थिए। अहिले अब अमेरिका कस्तो हो त्यो चिन्नको निम्ति मैले जर्जिया महत्त्वपूर्ण हुन्छ यति बेला भन्ने हिसाबले मैले जर्जियाको कुरो उठाएको छु। जर्जिया भनेको सोभियत सङ्घबाट अलग्गिएको एउटा गणराज्य हो, पूर्वी युरोपको एउटा गणराज्य हो। टिफ्लिसी भन्ने त्यसको राजधानी हो, जहाँ चाहिँ सोभियतकालीन नेता स्टालिनको जन्म भएको थियो। स्टालिन जर्जियाका थिए। अब त्यहाँ चाहिँ केही दिन यता चाहिँ ठुलो अशान्ति छ, सडकमा विद्रोह छ, सरकार घेराबन्दीमा परेको छ हैन, ठुलो हिंसा, मारकाट अथवा चाहिँ सुरक्षा निकायसँग चाहिँ सडक छाप मान्छेहरूको ठुलो भिडन्त चलिरहेको छ। त्यसको कारण गजबको छ। त्यसको कारण अमेरिकाले केसम्म गर्छ, अमेरिकामा त हैन, युरोपियन पनि, यसका पछाडि युरोपियन पनि छन्। अहिले त युक्रेन त्यसमा सामेल छ र युक्रेनले चाहिँ यो चाहिँ तपाईको वितण्डा भट्काइरहेको छ भनेर जर्जियाले त आरोपै लगाइसक्यो हैन। युक्रेन पनि त्यहाँ सामेल छ। त्यसको कारण अहिले न्यू के भयो भन्छ भने जर्जियाको संसदमा त्यहाँको जर्जियन ड्रिम पार्टी भन्ने एउटा पार्टी छ, यसले संसदमा एउटा प्रस्ताव पेश गर्यो। प्रस्ताव के थियो भन्छ भने अन द ट्रान्सपेरेन्सी अफ फरेन इन्फ्लुएन्स। जर्जियाको राज्य प्रणाली र समाजमा जो विदेशी प्रभाव बढिरहेछ नि, घुसपैठको दबदबा बढिरहेछ, यसको चाहिँ तपाईको पारदर्शिताको निम्ति भनेर एउटा विधेयक पेश गरे, कानुन बनाउनको निम्ति। पहिलो राउन्डमा त्यसमा छलफल अगाडि बढाउने कि नबढाउने भनेर भोटिङ भयो। भोटिङ हुँदाखेरि चाहिँ अत्यधिक ठुलो बहुमत, 76 वटा मत त्यसको पक्षमा पर्यो हैन। यो बिलको विषयमा छलफल हुनुपर्छ र कानुन बन्नुपर्छ भनेर चाहिँ 76 मत भयो, 13 वटा मत चाहिँ त्यसको विरुद्धमा गए हैन। अनि त्यो चाहिँ छलफलको निम्ति त्यो अनुमोदन हुने बित्तिकै अब सडकमा सुरु भयो चाहिँ तपाईको एउटा ताण्डव नृत्य। जर्जियामा सडकमा सुरु भयो ताण्डव नृत्य। त्यो बिलले मात्रै के भनेको हुन्छ भने त्यसलाई चाहिँ रसियन ल लागू गर्न खोज्यो भने आरोप लगाए। रसियन कानुन जस्तो रसियाले अहिले अब पश्चिमा एनजिओहरू सबै प्रतिबन्ध लगाइदियो, रुसमा छैन, पश्चिमा एनजिओहरू सबै प्रतिबन्ध लगाइदियो। त्यसपछि अङ्ग्रेजी भाषाको प्रयोग जो हुन्थ्यो त्यसमाथि पनि प्रतिबन्ध लगाइदियो। उनीहरूले कानुनै पारित गरिसके। त्यही कानुन चाहिँ तपाईको अब जर्जियामा बनाउन खोजेको आरोप त लगाए, तर रुसले जे गरिरहेको छ जर्जियाको त्यो बिलमा त्यो थिएन, मस्यौदामा त्यो थिएन। रुसले चाहिँ प्रतिबन्धै लगाएको हो। जर्जियाको बिलमा के थियो भन्छ भने विदेशीहरूको प्रभावलाई पारदर्शी बनाउने र त्यसलाई नियमन गर्ने, कानुनको दायरामा ल्याउने मात्रै थियो
हैन। एनजिओ खारिज गर्ने भन्ने थिएन। विशेष गरेर विदेशी प्रभाव भनेको त्यो एनजिओको प्रभाव हो। त्यो बिलमा उल्लेख गरे अनुसार एनजिओको प्रभाव हो। र अब त्यहाँ एनजिओले कसरी काम गरिरहेको रहेछन् भन्छ भने जस्तो नेपालको यस्तै हालत रहेछ। जस्तो नेपालमा कस्तो छ भन्छ भने त्यो यहाँ भएको एनजिओहरूले त्यो पैसा कहाँबाट ल्याउँछन्, कति ल्याउँछन्, कहाँ खर्च गर्छन्, त्यसको हिसाब किताब नेपाल सरकारले राख्न पाउँदैन, उनीसँग माग्न पाउँदैन। पोहोर पराएर यसलाई पारदर्शी बनाउनु पर्छ भन्ने कुरो उठेको थियो, तर पश्चिमाहरूको दबावमा त्यो असफल भयो। र यहाँ पनि के छ भन्छ भने यो एनजिओको नाममा विदेशीहरूले यहाँ के गरिरहेछन् भन्ने कुरा चाहिँ न यहाँको सरकारलाई थाहा छ हैन। कति पैसा त्यहाँ एउटा काममा प्रयोजनमा ल्याउने अनि त्यो पैसा अन्त खर्च गर्ने थुप्रै भइरहेछ। अरबौँ चाहिँ पैसा आइरहेछ। यी तपाईँ हामीले देखेका छौँ यत्रो एनजिओ छन्, यो पैसाले के उपलब्धि दियो कसैलाई थाहा छैन, कसैले भन्न पनि सक्दैन। ठोस रूपमा यो देश उभो लाग्ने, यहाँको मान्छे उभो लाग्ने उपलब्धि के भयो आजसम्म 47 साल यता यो कसैले जवाब दिन पनि सक्दैन। तर चाहिँ खरबौँ रुपियाँ पानी चाहिँ बगे जस्तो नेपालमा बगिरहेको छ। सबै अपारदर्शी छ। यही खेल जर्जियामा थियो हैन। अब जर्जियामा थियो, अब त्यसले अनुगमन नियमन गर्ने भन्यो हैन, अरू केही पनि भनेको थिएन। यो रसियन ल चाहिँ ल्याउन खोज्यो भन्ने चाहिँ तपाईँको आरोप लगाए, सडकमा प्रदर्शन भयो। अब त्यहाँ एउटा समस्या के रहेछ भन्छ भने तिनी एनजिओहरूको जागिरमा लाखौँ मान्छेको सङ्ख्या संलग्न रहेछ। समस्या त्यहाँबाट आयो हैन। मान्छे कसरी किनेर चाहिँ त्यसकै देशका विरुद्धमा त्यहाँको मान्छे प्रयोग गर्छन्, यो राम्रो उदाहरण हो। हामी पनि त्यो खतरामा छौँ, हामीले बुझ्नुपर्छ। यहाँ जो एनजिओमा काम गर्ने मान्छेहरू छन् नि, यिनी कति खतरनाक मान्छे हुन् भन्ने कुरा जर्जिया हेरेर बुझ्नुपर्छ। अब लगभग 3.5 लाख मान्छेहरू चाहिँ त्यो एनजिओमा आबद्ध रहेछन् जर्जियामा। अब ती मान्छे प्रयोग गरे एनजिओहरूले र सडक विद्रोह भयो, हिंसा भयो हैन, प्रहरीहरूसँग मारपिट भयो, तपाईँको गोली चल्यो अथवा चाहिँ तपाईँको टियर ग्यासहरू चले। त्यसपछि चाहिँ तपाईँको त्यहाँ कस्तो सम्बन्ध भयो भन्छ भने EU र युक्रेनका झन्डा, EU, युक्रेन र अमेरिकाका झन्डाहरू फहराइए। पश्चिमाहरूबाट फन्डेड लगानी गरिएका 12,800 एनजिओहरू, 12,800 एनजिओ, 7,972 कम्पनी। अब त्यो एनजिओ भन्दा पृथक कम्पनीहरू 7,972 चाहिँ तपाईँको कम्पनीहरू, यिनको कन्ट्रोलमा, यिनको जागिर खाने चाहिँ लगभग 3.5 लाख त यिनका जागिरे मात्रै हैन, जो जर्जियालीहरू हुन्। यिनका कर्मचारीको रूपमा यिनीलाई तपाईँको प्रयोग गरे। तपाईँको त्यो रिपोर्टले के भन्छ भने जर्जियामा लगभग अहिले 500, त्यो अपारदर्शी, त्यो रेकर्डभन्दा बाहिरको कुरा मात्रै गरेको, 500 त तपाईँको अमेरिकाका सक्रिय एजेन्टहरू छन्। अमेरिकाको मात्रै 500 सक्रिय एजेन्टहरू छन् जो एनजिओ र हैन त्यस्ता फन्डेड कम्पनी सञ्चालन गर्ने एउटा कभरमा बसेका छन्। र अब एउटा रिपोर्टले अहिले के भन्छ भने प्रति वर्ष 2000 चाहिँ तपाईँको 21 पछि तपाईँको प्रति वर्ष 134-35 मिलियन भनेको झनै $1.5 अरबको हाराहारीमा, $1.5 अरब डलरको हाराहारीमा प्रति वर्ष चाहिँ विदेशी पैसा त्यहाँ चाहिँ आइरहेको छ, खर्च भइरहेको छ। अरबभन्दा माथिको चाहिँ मात्रामा विदेशी सङ्ख्या आइरहेको छ। र त्यसमाथि पनि यो जर्ज सोरोज भन्ने जो एउटा माफिया छ, विशेष गरेर तपाईँको मिडियामा लगानी गर्छ र नेपालमा पनि त्यो लगानी छ, जर्ज सोरोजको लगानी। जुन जर्ज सोरोजले अस्ति केही दिन अगाडि चाहिँ नरेन्द्र मोदीका विरुद्धमा आक्रमण गर्यो हैन, नरेन्द्र मोदीका विरुद्धमा आक्रमण गर्यो। जुन जर्ज सोरोजले युक्रेनलाई त्यो द्वन्द्वमा फसाउन करोडौँ लगानी गरेको थियो, त्यो सबै रिपोर्ट बाहिर आइसकेको छ। 2014 भन्दा अगाडि युक्रेनलाई यो हालतमा लैजानुको निम्ति एउटा मिडिया क्याम्पेन गर्नको निम्ति त्यहाँका मिडियामा लगानी गरेका कुराहरू पनि सबै बाहिर आइसकेका छन्। यो जर्ज सोरोजको लगानी, यो हङ्गेरियन अरबपति हो, अमेरिकाको नागरिकता लिएको हङ्गेरियन मूलको चाहिँ तपाईँको अमेरिकन हो। यसले चाहिँ तपाईँको जर्जियामा करोडौँ लगानी गरेको छ मिडियामा र ती मिडिया प्रयोग गरिरहेको छ अहिले हैन। यो विद्रोहमा तिनी मिडिया प्रयोग गरिरहेको छ र विशेष गरिकन चाहिँ लगभग 90% एनजिओहरू अमेरिकन एनजिओहरू र लगानी चाहिँ US8 को नाममा, जर्ज सोरोज र US8 को नामबाट थुप्रो लगानी चाहिँ तपाईँको त्यहाँ भएको छ। र त्यहाँ चाहिँ तपाईँको त्यो सडकमा उत्रिनेहरूको माग के छ भन्छ भने त्यहाँको राष्ट्रपतिले तुरुन्त राजीनामा गर्नुपर्छ
र तुरुन्तै अर्को चुनाव गर्नुपर्छ। अब उनीहरू चाहिँ एउटा पपुलर मुभमेन्ट भन्छन् नि हैन, तथाकथित पपुलर मुभमेन्ट जस्तो जेलेन्स्कीलाई गराए नि उनीहरू, जेलेन्स्कीलाई गराए अथवा 2014 मा यानुकोभिचको विरुद्धमा हैन उनलाई चाहिँ अपदस्थ गराएपछि जो चुनाव गराए एउटा माहौल बनेको हुन्छ हैन, मान्छेले बुझेको हुँदैन, एउटा चाहिँ तपाईको भड्काउमा मान्छे लागेको हुन्छ, एउटा इमोसन हुन्छ, बाँकी हुन्छ। अब त्यही इमोसनलाई प्रयोग गरेर त्यही सेन्टिमेन्टलाई प्रयोग गरेर ठ्याक्कै उनले जितिहाल्छन् हैन, जित्ने। अहिले जर्जियामा त्यो वातावरण बनाएपछि उनले ठ्याक्कै चाहिँ अर्को चुनावको माग गर्न लगाए। यसका पछाडि अरू केही कारण छैन, जस्तो जर्जिया अमेरिकाको विरोधी भएर होइन, हामीले यो नसोचौँ हैन। जर्जिया नेटोको सदस्य हो, ईयूको सदस्य हो र अहिले रुसको विरोध गरिरहेको छ, तर उनलाई कतिसम्म पचेन भन्छ भने अहिलेको सरकारले त्यो विदेशी जो अनुदान आइरहेछ एनजिओहरू र चाहिँ कम्पनीहरूको नाममा त्यसलाई पारदर्शी बनाउने, त्यसलाई नियमन गर्ने यति मामुली कुरो ल्याउँदाखेरि उनलाई कति अपच भयो भनेपछि उनको लगानी कति अपराधिक मानसिकताबाट हुन्छ भन्ने यो राम्रो उदाहरण हो। जस्तो हामी भन्छौँ नि, हामी एनजिओबाट नेपालमा डराउनु पर्ने कारण के हो भन्छ भने सबै नेपाली डराउनु पर्ने कारण माने जर्जिया आफ्नो किताबमा रहेर रुससँग लडिएको देशमा त आफ्नो चाहिँ जो डोनेसन भन्छन् कथाकथित पैसा त्यसलाई चाहिँ नियमन गर्ने एउटा कानुन त उनलाई पच्दैन हैन, भनेपछि उनको विरोध गर्ने मान्छे उनलाई कसरी पच्छ? हो यो हो पश्चिमा भनेको, अमेरिका भनेको यो हो। त्यसकारणले त्यसले जर्जियालाई ध्वस्त बनाउँदैछ हैन। अब चाहिँ आगोमा चाहिँ तपाईको झोस्यो अमेरिकाले हैन, युरोपियनहरू पनि त्यसमा लागे, युक्रेन त सिधै त्यसमा संलग्न भइसकेको छ। अब यसको कारण दुईटा कारण बताइएको छ। दुईटा कारण के बताइएको छ अहिले भन्छ भने, एउटा कारण मैले भने नि उनीहरूले चाहिँ एनजिओ र कम्पनीहरू जो अब विदेशी अनुदानमा चल्ने कम्पनीहरू हुन् उनलाई चाहिँ एउटा नियमनभित्र, एउटा कानुनको दायराभित्र ल्याउने र विदेशी जो लगानी छ एजेन्टहरू त्यसलाई पारदर्शी गराउने, बस यति हो एउटा अहिले सडक वित्तदाको कारण। दोस्रो कारण अब त्यो समाचारहरूमा केही विश्लेषकहरूको कुरो हेर्दा दोस्रो कारण के देखाइएको छ भन्छ भने युक्रेन द्वन्द्वपछि, यो 1 वर्ष अगाडिको युक्रेन द्वन्द्वपछि जर्जियामा जाने रुसी र युक्रेनीहरूको सङ्ख्या ह्वात्तै बढेर गएको थियो र ती सबैले जो त्यहाँ जर्जियाको मुद्रा हो लारी भन्ने मुद्रामा चाहिँ सबै कारोबार गर्न सुरु गरेका थिए। जस्तो कोही पर्यटकको नाममा, कोही शरणार्थीको नाममा अथवा कोही व्यापार बिजनेसको नाममा, जेसुकै नाममा जाउन्, तर सबैले जर्जियाको मुद्रा लारी प्रयोग गर्दा त्यो लारीको चाहिँ तपाईको भ्यालु चाहिँ एकदमै बढेर गएको थियो र त्यसको तुलनामा डलर एकदमै कमजोर हुँदै गएको थियो। त्यो अमेरिकालाई चाहिँ एकदमै चाहिँ मन परिरहेको थिएन, अमेरिकाले पचाइरहेको थिएन। जर्जियामा डलरको भाउ खस्किने र लारीको चाहिँ तपाईको भाउ बढ्ने भनेको अमेरिकाको निम्ति एकदम टाउको विषय थियो। त्यसकारणले यो दुईटा चिजलाई कसरी चाहिँ आफ्नो पक्षमा पार्ने भन्ने खेलमा उनीहरूले उकासे। अब जर्जिया एउटा कुरा भयो, जर्जिया उनीहरू कस्तोसम्म गर्छन्, म यही कुरासँग जोडेर छोटकरीमा मैले कुनै दिन विस्तृत रूपमा यो चाहिँ एउटा छुट्टै बनाउँछु। यस्ता घटना दुनियाँका बुझ्नुपर्छ। अर्को जस्तो जर्जिया जस्तै यस्तै शिकार भएको देश हो सुडान जस्तो अहिले टुक्रेर उत्तर र दक्षिण सुडान बनाएका छन् 2011 मा हैन। पश्चिमाहरूले जस्तो चाहिँ तपाईको दक्षिणतिर उनीहरूले आदिवासीहरूलाई दमन गरेर मारेर पैसा लगाएर इसाई समुदाय बनाएका थिए दक्षिण सुडानमा। बाँकी सुडानको ठुलो भूभाग चाहिँ तपाईको इस्लाम सुडान हो हैन, मुस्लिम सुडान हो। अब तर चाहिँ त्यो सुडान राम्रै थियो, राम्रैसँग बसेर आए, मिलेरै बसेर आए सबै। तर उनीहरू 97 मा के भयो, 1997 भन्छ भने सुडानले चीनसँग चाहिँ तपाईको तेल पाइपलाइनको एउटा सम्झौता गर्यो हैन। सुडानबाट चीनसम्म तेल लैजाने 740 किलोमिटरको एउटा पाइपलाइन बनाउने सम्झौता गर्यो। त्यो सम्झौतालाई तोडाउनको निम्ति अमेरिकाले भवमगदुर प्रयास गर्यो, तर सकेन। नसकेपछि के भयो भन्छ भने यिनीहरूले बिस्तारै अब त्यो जो इसाईहरू हुन् उनलाई भड्काउन थाले। अनि के गर्यो अमेरिकाले भन्छ भने जस्तो सुडानको वरिपरि जो अफ्रिकन देशहरू जोडिया छन् त्यो बोर्डर एरियामा चाहिँ तपाईको हेलिकप्टरबाट गुपचुप रूपमा हतियार खसाल्ने। तिम्रो त क्रिस्चियन हो, इसाई हो हैन, त्यो सुडान त इस्लामी देश हो, आफ्नो अलग देशको राज्यको माग गर्नु परेन हैन। कसरी चाहिँ इसाईहरू चाहिँ तपाईको मुस्लिमको अधीनमा बस्ने भनेर चाहिँ निरन्तर उचाल्न थाले।
अनि त्यसपछि त्यहाँ हतियार चाहिँ एउटा युद्ध सुरु भयो अनि गृहयुद्ध जस्तो अवस्था आयो र अब त्यो चाहिँ जो इसाई बहुल क्षेत्र थियो त्यहाँका मान्छेहरूले हतियार उठाए अमेरिकन उक्साहटमा एउटा योजनामा थियो अनि 2004बाट अमेरिकाले के गर्यो राष्ट्रसङ्घ नामको एउटा आपराधिक तपाईको मुगुण्डलाई प्रयोग गर्यो र राष्ट्रसङ्घबाट के निर्णय गर्यो हुन्छ भने राष्ट्रसङ्घबाट मानव अधिकारको मुद्दा उठाउन लगायो 2004मा हैन यसका पछाडिको एउटै कारण थियो 97 मा चीनसँग भएको पाइपलाइन सम्झौता अरु केही पनि होइन माने अमेरिकाले सुडानबाट तेल लुट्न पाएन कुरो यति थियो हैन उसले एकहोरो लुट्दै आथ्यो लुट्न पाएन चीन त्यहाँ पस्यो रिस त्यति थियो 97 मा चाहिँ राष्ट्रसङ्घले मानव अधिकारको मुद्दा उठायो अनि चाहिँ तपाईको अब लाग्यो सुडानका विरुद्धमा लाग्यो राष्ट्रसङ्घ लाग्यो मानव अधिकार मुद्दा मात्रै हैन कि राष्ट्रसङ्घले त पछि त्यो अमेरिकन चाहिँ निर्देशन अनुसार त्यसलाई चाहिँ विश्व आतंकवादको सबभन्दा डरलाग्दो स्थान घोषणा गर्यो सुडानलाई हैन आतंकवादको सबभन्दा डरलाग्दो स्थान भन्ने घोषणा गर्यो अनि यस्तै लडाउँदै गए उनीहरूले गृहयुद्ध भने परिभाषित गरे हैन तपाईको अब भिडाए राष्ट्रसङ्घबाट पहल गर्न लगाए र 2021 मा गएर सुडानलाई टुक्र्याए यिनीहरूले यस्तो सम्म चाहिँ खेल खेल्ने मान्छेहरू यिनीहरू अमेरिकनहरू युरोपियनहरू यस्तो सम्म खेल खेल्ने मान्छे हुन् हैन ठ्याक्कै यही घटना जर्जियामा घटेको छ 2008 मा 2008 मा के भयो भन्छ भने झन्नै अब जर्जिया अब सुडानको जस्तो त थिएन किन जर्जियाको लामो चाहिँ सहकार्य रुससँग छ सोभियत सङ्घ कालमा एउटै तपाईको देशमा थिए उनीहरू 2008 मा यिनीहरूले उकासे जस्तो चाहिँ तब जर्जियामा अहिले चाहिँ अलिकति स्वतन्त्र छन् जर्जियाको कन्ट्रोलभन्दा बाहिर छन् ओटेसा र अर्को एउटा ओटेसा र अब्खाजिया ती क्षेत्रहरूमा दमन गर्न लगायो जहाँ रुसी भाषी थिए त्यहाँ दमन गर्न लगायो अनि दमन गर्न लगाएको न्यूमा के गर्यो भन्छ भने रुससँग लडायो लडाई भयो रुससँग चाहिँ सानो लडाई भयो जर्जियाको 2008 मा जर्जियालाई नोक्सान भयो जर्जिया पछाडि हट्यो हैन तर के भयो भन्छ भने त्यो अमेरिकाको मतोमा लाग्दाखेरि ओटेसा र चाहिँ तपाईको के रे अब्खाजिया जस्ता ठाउँहरू उसको हातबाट गए हैन यद्यपि विश्व राष्ट्रसङ्घबाट मान्यता पाएका छैनन् तर तिनीहरू आफ्नै ढङ्गले स्वायत्त सरकार बनाएर चाहिँ बसेका छन् रुसको समर्थनमा चाहिँ काम गरिरहेका छन् त्यो नोक्सानी जर्जियाले बेहोर्नु पर्यो अमेरिकाको मतियार बन्दा हैन अहिले त्यही समस्या चाहिँ तपाईको सुडानमा 2011 मा चाहिँ सुडानमा देखियो सुडान तपाईको टुक्रियो दक्षिण र उत्तर सुडान भयो र अहिले चाहिँ जर्जिया सायद मलाई लाग्छ यो कानुनबाट किन भन्छ भने जस्तो संसारभरि चाहिँ यो पश्चिमाहरू जहाँ खेलिरहेछन् नि जस्तो धेरै लाग्ला अब देश हेर्दाखेरि त धेरै टाढा छ अब यहाँका तिनै राजदूतहरू हुन् केही मान्छेहरू हुन् अब यिनी 2-4 जना मान्छेले कसरी देश कन्ट्रोल गर्छन् आदि इत्यादि नबुझ्ने मान्छेहरू लाग्दो हो उनले देश चलाउने आधार भनेकै एनजिओहरू हुन् अब जर्जियामा त कम्पनी भने पनि छुट्टै रहेछन् मलाई नेपालमा तिनी कम्पनीहरू को हुन् मलाई थाहा छैन तर उनको फन्डिङमा चल्ने हैन जस्तो विकासको नाममा लैंगिक समानताको नाममा मानव अधिकारको नाममा अथवा चाहिँ तपाईको शिक्षाको नाममा स्वास्थ्यको नाममा जति पनि चाहिँ तपाईको अब बेदखली भइरहेको छ यो सबै एनजिओबाट भइरहेको छ उनले शासन एनजिओबाट गर्छन् र त्यो शिकार हामी भइसकेका छौं नराम्रोसँग भइसकेका छौं र नेपाल त कस्तो हुन्छ भने जर्जियामा त भर्खर त्यति पनि उनलाई पचेन मैले भने नि नेपालमा अलिकति इनको स्वार्थको विरुद्धमा अलिकति चाहिँ तपाईको केही काम मात्रै हुने संकेत देख्यो भने उनले नेपालमा के गर्छन् जर्जिया चाहिँ नेटोको सदस्य हो मैले भने हामीले त्यहाँ जर्जिया त नेटोको सदस्य हो ईयूको सदस्य हो नेपाल त केही पनि होइन भनेपछि नेपाललाई उनले झन् कुन अवस्थामा पुर्याउँछन् यो सामान्य ढंगले अनुमान गर्न सकिने कुरा हो त्यसकारणले एनजिओ को नाममा हामी भ्रमण नपरौं मानव अधिकारको खोल ओडेका हिजो नागरिक समाज हामीले हेर्यौं त 61-62 सालमा नागरिक समाजको एउटा चाहिँ तपाईको खेती गरेर इनले को प्रयोग गरे सबै आफ्नो जासुस प्रयोग गरे त्यो नागरिक समाज नागरिक आन्दोलन भन्ने 61 भयो हो नेपालीले बुझेन हामीले बुझेनौं तर त्यो सबै पश्चिमाहरूले चाहिँ प्रयोग गरेका एजेन्टहरू थिए तिनका सुराकीहरू थिए जासुसहरू थिए हो उनले मानव अधिकारको अहिले पनि मानव अधिकारका संगठन जति छन् नि नेपालमा उनीबाट लगानी भएका सबैको धन्दा त्यही हो यहाँ चाहिँ मानव अधिकार भनेर कसैमाथि विश्वास नगरे हुन्छ पैसा उनको खान्छन् हामी यति बुझौं जसको खान्छन् यी उनीहरुका कर्मचारी हुन् त्यसकारणले इनको ड्युटी कसप्रति समर्पित छ भन्ने कुरा इनको जागिरले तय गर्ने कुरा हो हामीले यस्तो सामान्य कुरामा पनि भ्रम पाल्न आवश्यक छैन मानव अधिकार संगठन सबै पश्चिमाहरूको हतियार हुन् देश विरुद्ध
मैले ढाँटेको होइन, यहाँहरूले चाहिँ अनुमान गर्नुहोस् भोलि त्यस्तै जर्जियामा जे देखिने आज भोलि चाहिँ ती फन्डिङ गर्नेहरूको स्वार्थको निम्ति काम गर्नु पर्यो भने यिनी मानवाधिकारको मुकुण्डो लगाएका, रेड क्रसको मुकुण्डो लगाएका अरूको एनजिओ छोडिदिनुहोस्, यिनी बन्दुक बोकेर नेपाल विरुद्ध सडकमा आउनेवाला छन्। त्यस्तो हुन्छ। नुन भनेको जागिर भनेको त्यस्तो हुन्छ जो जर्जियामा देखियो नि आज, हैन? जर्जियाको चाहिँ तपाईको मान्छे आफ्नै देश विरुद्ध चाहिँ आगो बालिरहेछ आज। त्यसले के भन्छ नि, युरोपियन युनियनको झन्डा बोकेको छ, अमेरिकाको झन्डा बोकेको छ, युरोपको झन्डा बोकेको छ। माने त्यो जर्जियन हो कि त्यो विदेशी हो? मान्छे त्यस्तो हुन्छ, अर्काको खाएको मान्छे त्यस्तो हुन्छ। यो खतराबाट हामी गुज्रिरहेका छौँ र जर्जियाबाट पाठ सिकौँ, हैन? एउटा विदेशी फन्डिङले देशलाई कहाँ पुर्याउँछ त्यो पाठ सिकौँ। र दोस्रो, पश्चिमा कस्तो चाहिँ तपाईको एउटा दानवी शक्ति हो, दानवी प्रवृत्ति हो, हामी त्यो कुरो बुझौँ र यिनबाट सजग हुने कोसिस गरौँ अहिलेको जर्जिया हेरिकन। हस्, धन्यवाद।